आज चाहिँ हामी यो वेद गुरु एपमा चाहिँ सरी एपमा भन्दा पनि वेद गुरुमा कसरी हामीले क्वेशन सेटअप गर्ने एग्जाम लिने भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईँ चाहिँ क्रोममा जानुपर्छ, यो हाम्रो एपबाट चाहिँ हुँदैन है क्वेशन सेटअपको कुरा। अब क्रोममा गएर तपाईँले टाइप गर्नु ingrails.com, जस्तै मैले ओके म यहाँ टाइप गर्छु है त। मैले लगइन गरेँ यसरी, यसलाई मैले सेभ गर्दै हुन्छ, यो सधैँभरि चाहिन्छ। अब यो डेस्कटप मोडमा लगेर काम गर्न भने एकदम सजिलो हुन्छ है, यो डेस्कटप मोडमा जाउँ। ओके अब यसलाई चाहिँ हामी कहाँ छ भने तिनवटा यो स्ल्यासको साइन भएको ठाउँमा जाउँ, ई क्लासरुममा जाउँ, अनि त्यसपछि हामीले सुरुमै च्याप्टर एड गरौँ है। अब कुन क्लासको भन्ने कुरा पहिला छुट्याउँ, मैले क्लास 9 लेखेँ है। त्यस पछाडि सिलेक्ट सब्जेक्ट, सब्जेक्ट मैले सिलेक्ट गर्छु ल साइन्सको सिलेक्ट गरेँ। च्याप्टर टाइटल, अब च्याप्टर टाइटलमा चाहिँ अब नाम दिउँ, अब मैले चाहिँ दिएँ ल इलिमेन्ट भन्ने, इलिमेन्ट है। लर्निङ आवरमा चाहिँ यसलाई हामीले 4-5 आवर अब आफ्नो कति घन्टा लाग्छ पढाउन त्यो दिउँ, यसलाई सब्मिट गरिदिउँ है। ल यो च्याप्टर 8 भइसक्यो, हेर्नुहोस् तपाईँले यहाँ गएर हेर्न पनि सकिन्छ है कुन कुन च्याप्टर 8 छ भनेर। साइन्सको क्लास 9 इलिमेन्ट भन्ने च्याप्टर 8 भएको छ है। त अब हामी कहाँ जाउँ भन्दाखेरि इक्जाम डिटेलमा जाउँ सुरुमा, यसलाई मैले सानो गराइदिन्छु है तल्ले पुरै देखिन्छ। इक्जाम डिटेलमा अब हामीले जस्तो यहाँ सेट गर्नुपर्छ, यो सेट भइसकेको छ। स्याम्पल इक्जाममा जाउँ, यो 2077 यसलाई चलाउनु परेन, यो क्लास सेक्सन चलाउनु परेन है। अब सिलेक्ट क्लास कति क्लास हो, 9 क्लास, सेक्सन सिलेक्सन सरी सिलेक्ट सेक्सनमा यो भइहाल्यो ए, सब्जेक्ट कुन हो साइन्स हो, अनि च्याप्टर अहिले हामीसँग इलिमेन्ट मात्रै छ इलिमेन्ट, टाइटल के हो त्यो इक्जाम होइन इक्जाम, स्टार्ट डेट अब कहिले स्टार्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ मैले सन्डेको डेट राखिदिन्छु है त, सन्डे स्टार्ट टाइम। अब यो कति बजे स्टार्ट हुने भन्ने कुरा छ, यसलाई चाहिँ मैले टाइम सेट गरिदिन्छु ल बिहानको, यो मैले 7 बजे सेलेक्ट गरेँ है त्यसको टाइम, यसलाई अलिकति जुम गरेर पनि गर्न सकियो 7 बजे है एएम गराइदिउँ, यसले 7:05 ल 7:10 गरिदिउँ है। अब इन्ड टाइम पनि राख्नुपर्छ तपाईँले, सरी स्टार्ट टाइम भइहाल्यो, अब इन्ड टाइममा पनि इन्ड डेट गरिदिनु त, चल पहिले टाइम टाइम गरौँ अनि त्यसपछि गरौँ ल है त। यो तपाईँले ल्यापटपमा पनि गर्नु मिल्छ है, ल टाइम आफूले कति कति टाइम दिने हो यसलाई चाहिँ मैले ल मानौँ 30-40 राख्दिएँ है त, ल 30 मिनटको क्लास राख्दिएँ। अब इन्ड डेट डेट पनि चुज गरौँ सन्डेको है, त्यस पछाडि टाइम कति भयो त हाम्रो 30 मिनट, 30 मिनटको इक्जाम भयो है त। अब डिस्क्रिप्सन अब एउटा लेखिदिउँ, अल क्वेसन्स आर इक्वली मार्क इम्पोर्टेन्ट आरकेडी मार्क, सबै क्वेसन बराबर मार्क छ भनेको। अब हामीले नोटिफाई स्टुडेन्ट गर्न पऱ्यो है, त्यस पछाडि गएर सिलेक्ट अर्डर क्वेसन ऱ्यान्डमली जान्छ, यो गरे पनि डिस्प्ले इक्जाम स्टुडेन्टले डिस्प्ले गर्न पाउँछ, अलाउ रिटेस्ट रिटेस्ट लिनु मिल्यो। अब अलाउ रिभ्यू आफ्टर इक्जाम होइन, अलाउ रिभ्यू आफ्टर डेडलाइन, डेडलाइन सकेपछि रिभ्यू गर्ने, यो चाहिँ अलाउ रिभ्यू आफ्टर इक्जाम गरिदियो हुन्छ है, यसले सब्मिट गर्नुहोस्। सब्मिट गरेपछि माथिनिर यो लर्निङ इक्जाम डिटेल्स एडिट सक्सेसफुल्ली भनेको छ है, तपाईँको अब यो सक्सेसफुल्ली डिटेल एड भयो। अब यहाँ हेर्न पनि सकिन्छ यसरी नै क्लास 9 साइन्सको
हेर्नु त तपाईको एग्जाम चाहिँ सेटअप भइसक्या छ। अब यहाँ अरु के बिग्रियो भने चाहिँ यहाँ घर से एडिट र डिलिट गर्ने अप्सन पनि छ, मिलाउन मिल्छ है। अब तपाईले एड क्वेशनमा जानु, एड क्वेशनमा गएर अब यहाँ सिलेक्ट एग्जाम नेम सुरुमा चाहिँ अब स्याम्पल एग्जाम यो इयर भइहाल्यो, सिलेक्ट क्लास कति क्लास ल्यायो 9 ल्याए, सिलेक्ट सब्जेक्ट साइन्स है, च्याप्टरको नेम एलिमेन्ट, त्यसपछि सिलेक्ट एग्जाम टाइटल एग्जाम होइन, त्यो सिलेक्ट क्याटेगोरी स्याम्पल एमसिक्यू मल्टिपल चोइस क्वेसन, टाइप अब्जेक्टिभ है त। अब यहाँ क्वेसन टाइप गर्नु पऱ्यो, त्यस पछाडि राइट एन्सरलाई चाहिँ यहाँ लेख्नु पऱ्यो, ठिक छ। जस्तै मैले यहाँ एउटा लेख्छु, यहाँ जस्तै मैले एउटा क्वेसन टाइप गर्छु, अब यहाँ तपाईँले इमेज पनि हेर्न सकिन्छ है, द भ्यालेन्सी द नम्बर अफ एलिमेन्ट इन द टोटल नम्बर अफ एलिमेन्ट लेखौँ न, टोटल टोटल इज भनौँ होइन। अब त्यसो पोइन्ट यहाँ कति दिने ल, एउटा क्वेसनको हामीले पोइन्ट दिन सक्छौँ है, यसलाई हामीले कति दिउँ भन्दाखेरि 2 पोइन्ट दिउँ न, प्रत्येक क्वेसनको 2 पोइन्ट दिउँ, इक्वली मार्क भनेको छु मैले अथि, इक्वली मार्क भने पछाडि यसलाई हामीले सरी के भयो अलिकति 2 पोइन्ट दिएँ त मैले। अब राइट एन्सरलाई यहाँ लेखौँ, टाइप राइट एन्सर एक्सन हुने हा, वान हन्ड्रेड एट्टी नोइस क्यान्सर 118, त्यस पछाडि गएर अब यहाँ अरू अरू एन्सर लेखौँ न, 114 लेखिदिएँ एक ठाउँमा, र यहाँ जुन क्वेसन राइट हो त्यसलाई चाहिँ एस लेखिदिनुपर्छ है, यसमा चाहिँ 92 लेखिदिएँ, यसमा चाहिँ 126 लेखिदिएँ है त। अब यसलाई सब्मिट गरिदिन्छु मैले, सब्मिट सब्मिट गरेपछि माथि गएर क्वेसन एडिट सक्सेसफुल्ली भयो। अब यो एउटा सक्यो है त क्वेसन, अब अर्को क्वेसन लेखौँ, भ्यालेन्सी अफ एल्युमिनियम म्याग्नेसियम इज ल, भ्यालेन्सी अफ म्याग्नेसियम इज डट डट डट, यसमा चाहिँ मैले 2 पोइन्ट राखेँ, यसको चाहिँ मैले यहाँ राइट एन्सरलाई यहाँ लेख्छु 2, यसलाई राइट गरिदिउँ यस, यसलाई चाहिँ 4 लेखेँ, 1 लेखेँ, 0 लेखेँ, ल सब्मिट गरिदिएँ, दुइटा एड भयो है, दुइटा क्वेसन एड भयो। फेरि अर्कोमा जाउँ, यसैमा अरू के गर्नु पर्थ्यो नि, तल मात्रै चिन्छ हौ, तल के गरौँ भन्दाखेरि ल, कार्बन इज मेटल, अब यसमा यो मैले अब यो ट्रु फल्स पनि यसमा जोडिदिनु मिल्छ है, फल्स यसलाई यस गरौँ, त्यसपछि अर्को एन्सर राखौँ ट्रु, ओके, अरूलाई चाहिँ डिलिट गरिदिनु मिल्यो, अब तपाईँलाई धेरै चाहिँ दिनु नि यो हटाइदिन मिल्छ, र सब्मिट गरिदिनु, 3 क्वेसन भन्यो। त्यस्तै अर्को क्वेसन नि थपौँ त अझै, ओके, यसरी नै यसलाई सेटअप गर्नु, अरू अरू पनि क्वेसन थप्न सक्यो, मैले यसलाई चाहिँ अब यतिमै कम्प्लिट भयो भनेर बुझ्छु। जस्तो मैले हेर्नु त यहाँ क्वेसन लिस्ट मेरो हेऱ्यो भने, अब यहाँ ल आफ्नो क्वेसन्सहरू हेर्नको लागि अब अघि सेट गरेको क्वेसनमा जाउँ, हेर्नु क्लास चुज गरौँ क्लास 9, सब्जेक्ट पनि चुज गरौँ साइन्स,
च्याप्टर पनि चुज गरौँ, त्यस पछाडि यहाँ इक्जामको टाइप के हो, इक्जाम होइन। र अघि हाम्रो 10 क्वेसनहरू यहाँ छन्, यो मैले सेट गरेका क्वेसन्सहरू हुन् है। अब जुनमा यो राइट छ तपाईँले हेर्न पाउनुहुन्छ है, यसलाई केही एडिट गर्न चाहनुहुन्छ भने एडिट भन्ने अप्सन पनि छ है। मैले जस्तो यहाँ एउटा एडिट गरेर देखाउँछु, ओके। मैले यसलाई चाहिँ यो अलिकति चेन्ज गर्छु है, त 18 लेखेँ, यो रङ हो, ल मैले चाहिँ त्यसलाई रङ बनाइदिएँ, यसलाई रङ बनाएँ, क्लिक बनाएँ, ल यसलाई यसलाई चाहिँ यसलाई मैले राइट एन्सर बनाएँ है त। सो यसरी आफूले एडिट पनि गर्नु पाइयो, ल यसरी चाहिँ आफ्नो क्वेसनहरू सेटअप भयो, ठिक छ। अब पछि पछिको लागि क्वेसनहरू बनाएर राख्न चाहनुहुन्छ भने यहाँ हजुरले इम्पोर्ट क्वेसनमा गएर इम्पोर्ट गर्न पनि सकिन्छ है। यो क्वेसनलाई चाहिँ फेरि बाहिर निकाल्न पऱ्यो, यसलाई प्रिन्ट गर्न पऱ्यो भने इम्पोर्टमा गएर इम्पोर्ट गर्ने, अहिले हामीलाई त्यो चाहिँदैन। र यसरी तपाईँको क्वेसन भयो, कम्प्लिट भयो, ठिक छ। अब यो कपी क्वेसन एन्सरमा जानु भने यो अघिको क्वेसनहरूलाई यहाँ कपी गरेर अर्को क्लासमा पुऱ्याउन पनि सकिन्छ है। अरू त यहाँ अब इभ्यालुएटमा चाहिँ अब स्टुडेन्टले गरे पछाडि बल्ल यहाँ तिनीहरूको सिट आउँछ अनि हामीले इभ्यालुएट गर्ने हो है, यो रिपोर्ट हो।